हेलो, गुड मर्निङ साथी हो। आज भन्ने चाहिँ म यहाँनिर यहाँ घरमा एक दुईवटा यहाँनिर बन्छेहरूलाई चाहिँ जुस बनाउनुको लागि चाहिँ यहाँ रेडी भइरहेको छु। यहाँ हेर्नुहोस् न, पानीले गर्दाखेरि हावा पानीले गर्दा स्ट्यान्डहरूको सबै यस्तो गति भइरहेछ। र पनि अब तपाईँहरूलाई देखाइरहेछु यो चाहिँ कसरी जुस बनाउनु पर्छ भन्ने टिप्स चाहिँ तपाईँहरूलाई म सिकाइरहेको छु। पहिले चाहिँ यो एप्पल चेरीलाई कसरी बुस गर्ने भनेर चाहिँ म तपाईँहरूलाई बताइरहेछु। पहिलो मेरो झ्याङ रहेको छ, यो हो, हेर्नु होला। अब यसको यो जति पनि माथि माथि आएको छ, यसलाई चाहिँ कस्तो पाराले चाहिँ काट्ने भनेर चाहिँ म तपाईँहरूलाई बताइरहेछु। यसको चाहिँ यो जति पनि यो फल लागेको छ, यसको माथिबाट चाहिँ यसलाई यो भागलाई चाहिँ निकाल्ने। यसो गर्नाले चाहिँ एकदमै राम्रो झ्याङ हुन्छ। हेर्नुलाई यति लामो निकालेको छु मैले। अब यसलाई यहाँ राखौँ अनि योलाई निकाल्नुपर्छ। अब यो भागलाई अनि अब यो भाग चाहिँ अलिकति माथि काट्नुपर्छ। यो लिफलाई चाहिँ छोड्नु पऱ्यो नि। यो पनि काटिसकेको छु मैले, यसलाई पनि काटिसकेको छु मैले। अब हेर्नु होला अघि कस्तो थियो, अहिले कस्तो छ। अब यसलाई यहाँ राख्नु पर्यो अनि यसको यो मसिनो आएको झ्यारालाई पनि यसरी निकाल्नु पर्छ। अनि यो हेर्नु होला है, यो झ्याङ अब दसैँ पनि छेउछेउमा आइसकेको छ। यो त नोभेम्बर 30 त रहन्छ यो बन्छ है। यसको पनि यति लामो आएर कतापट्टि चाहिँ गएछ यो त। यसको त यहाँ तलै काट्नुपर्छ। यहाँनिर काट्नुपर्छ। यसको पनि यहाँनिर काट्नु पऱ्यो। अब यो तिनवटा रुट छ, यो तिनवटा रुटलाई चाहिँ यस्तो पाराले प्लग गर्नु पऱ्यो। प्लगिङ यो त एकदम इजिली गर्नु सक्छ। यहाँ मुनिकोलाई पनि प्लगिङ गर्नु पऱ्यो। अन्त यसरी गर्दाखेरि चाहिँ बुस हुन्छ, ज्या बोट पनि एकदमै राम्रो देख्छ, हेल्दी। बोटले पनि पुरा भिटामिन पाउँछ, भिटामिन पायो भने हेल्दी हुन्छ। यहाँ हेर्नु होला, अब कुन चाहिँ छ अर्को, यहाँ पनि छ। यसलाई पनि बन्छे पटमा हाल्ने कोसिस गरिरहेको छु म। बडो सिलगढीबाट बन्छे प्लेट ल्याउनु पर्छ। यसको पनि यो भागलाई निकाल्नुपर्छ है, यो भाग जति नै माथि आएको छ यिनीहरूलाई निकाल्नुपर्छ सबै। नभए यो राख्यो भने चाहिँ झ्याङ बिग्रेर जान्छ। यहाँ हेर्नु होला, यसको फल चाहिँ काट्नु हुँदैन, फललाई चाहिँ एकदम जोगाउनुपर्छ है। यसलाई यहाँ अब रहेको छ कतिवटा। अब यो त म हातले नै प्लकिङ गर्छु। लौ त, अब यो सानसानोलाई पनि प्लकिङ गर्नुपर्छ। लौ भयो मेरो, यो कति राम्रो बन्छ है। हेर्नु होला कति राम्रो हेल्दी। अब यहाँ बस्नुहोस् तपाईँ पनि। अब रहेको छ आधी त मैले गरिसकेको छु प्रायः प्रायःलाई। अब यो पनि यसलाई पनि अलिकति भुस बनाउने कोसिस गरिरहेको छु। हेर्नु होला यसलाई पनि यहाँनिर, यसलाई यहाँनिर काट्नु होला। यसलाई पनि यहाँ काट्नु पऱ्यो, यो पनि यहाँ काट्नु पऱ्यो,
Jeg laver en igen i det. Jeg slæber en. Åh nej, jeg laver blocking godt som det. Nu. Nu er jeg nået igen. Jeg er nået mig. Jeg vil jo rejse godt så. Jeg er nået rejse så. Kati ramro fali rejse jeg nu lige. Så er jeg slæbet godt alene. Kati, kan du se rejse jungle? Alene kati ser ramro det ikke sådan. अब यसलाई म काट्नु गइरहेछु यहाँनिर जति पनि लामो भएको छ यहाँ काटिरहेछ हेर्नु होला है अब हेर्दा हेर्दा कति राम्रो देख्छ हेर्नु है इस अब यसलाई पनि यहाँ काट्नु गइरहेछ है इस अब यो माथिको छ सानसानो कलिलो कलिलो मुनाहरू यसलाई चाहिँ म हातले नै टक टक चुडाउने छु यहाँ हेर्नु होला है यसको पनि यहाँनिर चुडाउने छ है लु कति राम्रो देखिहाल्यो त हेर्नुभयो लौ त यो पनि भयो अब यहाँ अझै छ थुप्रै छ थुप्रै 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 कहिले बनाइसक्नु यसलाई गरिहालौँ मिस झरेर झरेर फलहरू सबै हेर्नु होला यो पनि कति राम्रो छ अझै यसलाई सुन्दर बनाउनुको लागि चाहिँ अब यो जति पनि आएको छ यो यो माथि माथिको यो सबै निकाल्नु कोसिस गरिरहेको छु अब हेर्नु होला पहिलो फर्स्ट यो साह्रो माथि काट्नु हुँदैन यतिमा त्यसको बादमा यहाँ ब्याकमा गएर यतिमा पत्ता पनि गाओस् न अलिअलि जाओस् यसको बादमा यहाँनिर ठुलोलाई यस त्यसको बादमा यसलाई यहाँबाट चाहिँ प्लकिङ गर्नु सक्छु होला म यस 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 यो पनि लौ त अब कतिवटा रह्यो हेर्नु होला है अब दुईवटा हालिरहेछ है अब यसलाई पनि म लो यसलाई पनि म काटेँ ल कति सुन्दर भयो अब अलिकति मैला निकाल्ने त साथी हो यो पनि कति राम्रो देखियो अब रहेको छ यो सानो बडो झ्याङ छ यसलाई बनाउने यसको चाहिँ यस्तो प्रकारले फलेको छ यसलाई पनि यो जति पनि देख्दै गरेको होला सबलाई काट्ने अब यहाँ एउटा काटिने यसको बादमा यो काटिने त्यसको बादमा यो काटिने यसको बादमा यो काटिने अब चाहिँ तपाईँहरूलाई घुमाएर म देखाउने छु लु देख्नु भयो अब यति धेरै आत्ता हो काटे यति धेरै भइसकेको छ अब यसलाई पनि गर्ने यो पनि साह्रै राम्रो फलेको छ एकदमै दामी यसलाई त हातले म प्लकिङ गर्ने यसलाई पनि प्लकिङ गर्ने अर्को सानो मेरो नाइफ कहाँ पऱ्यो त्यो चाहिँ अहिले खोज्नुपर्छ हेर्नु होला यो पनि काटेँ यहाँ पनि काटिदिएँ अब चाहिँ रह्यो सानो सानो योहरू यस एकपल्ट चाहिँ यो सेप्टेम्बरमा यो प्लकिङ गर्नुपर्छ झ्याङको लागि अब यसलाई बन्छै पटमा हाल्नुपर्छ दामी देखिहाल्छ यहाँ हेर्नु होला यस यो पनि
सानो बोटले झुरुप्प फलिरहेछ, तर यस्तो आएको छ क्या यसको चाहिँ, यसलाई चाहिँ यो उडाउनु पर्छ, यो झ्याङ यहाँ उडाउनु पऱ्यो। यसको बादमा चाहिँ बादमा देखाइजाला यो कस्तो चाहिँ सेपमा सेप लिने हो यसले। ल यो पनि रेडी भयो। अब यहाँनिर छ यो पनि सेम टु सेम, यसलाई पनि त्यही हो कटिङको प्रोसेस। यहाँ काट्यो, यो काट्यो, यहाँ अब अल्छी लागिसक्यो मलाई त काट्दा काट्दा, अहिलेदेखि काटेको होइन। यहाँ पनि छ यी यसको पनि त्यही हो प्रोसेस। इस के दामी लाग्ने हौ, इस यसलाई अब वायरिङ गर्नुपर्छ यो फलिसकेर, त्यसको बादमा अझै राम्रो हुन्छ। ल यति चाहिँ म अहिले यति चाहिँ गरिरहेको छु, अझै छ काट्नुपर्ने। अब अहिले लौ त यहाँनिर छ रातो फल्दैछ, यहाँ चाहिँ रातो हो, यो रातोलाई पनि मिलाउनु पर्छ। यहाँ पनि अब अर्को सालको लागि यो रेडी हुन्छ, यहाँ चाहिँ अर्को सालमा रेडी हुन्छ है।